सप्तरी को छिन्मस्ता गाउँपालिका पाँच स्थित रहेको लोखरम टोलमा दलित राष्ट्रिय प्राथमिक विद्यालयको निर्माण 2061 सालमा भएको थियो। दलित बस्तीका बालबालिका पढ्ने उद्देश्यले उक्त विद्यालयको स्थापना गरिएको थियो। तर भवन अभावका कारण विद्यालयमा पठन पाठन गर्न समस्या भइरहेको शिक्षक बताउँछन्। त्यस्तै विद्यालयको भवन निर्माणदेखि जग्गा खरिद गर्ने कार्यसम्मका लागि अर्थ सङ्कलन कार्यक्रम विगत एक महिनादेखि थालिएको छ। भवन निर्माणका लागि आवश्यक बजेट तथा जग्गा अभाव रहेकोले चन्दा सङ्कलन बाहेक अरू कुनै विकल्प नरहेकोले बाध्य भएर चन्दा सङ्कलन कार्य सुरु गरिएको छ। बाल विकास केन्द्रदेखि कक्षा 3 पढाउन 2 मात्र कक्षा कोठा छ। 2066 सालदेखि कक्षा 4 पढाइ भवन अभावकै कारण रोकिएको हो। जग्गा खरिद गर्न तथा विद्यालयमा थप भवन निर्माण गर्न कुनै पनि निकायले चासो नदेखाएपछि विद्यालयका प्रधानाध्यापक समन्वय गरेर चन्दा सङ्कलन कार्य सुरु गरिएको सुजित कुमार ठाकुर बताउँछन्। नमस्कार, यस दलित राष्ट्रिय प्राथमिक विद्यालय मुसरी टोल लोखरम छिन्मस्ता गाउँपालिकामा अवस्थित यस विद्यालयका सम्पूर्ण बालबालिका दलित मुसहर अति पिछडिएका बालबालिका छन्। यस विद्यालयको 2061 सालमा स्थापना भए पनि हाल यस विद्यालयको 9 x 10 जग्गा रहेको छ। उक्त 10 हाल एउटा भवनमा 2 छ, कक्षा 3 सञ्चालित छ। विद्यालयको भवनको अवस्था एकदमै जीर्ण छ, खेलकुद मैदान छैन, एउटा बाराहत, 2 बाल विकास, एउटा परिचर र एउटा PCF दरबन्दी हाल कायम छ। नजिकै रहेको 2 जग्गा बिक्रीमा रहेकोले हामी स्थानीय निकाय विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, आमा समूहसँग सहकार गरी, गाउँपालिका वा सहकार गरी, जिल्ला शिक्षा कार्यालयमा सहकार गरी, जिल्ला समन्वय समितिमा सहकार गरी हामी अन्तिम रूपमा चन्दा सङ्कलनमा लागिपरेका छौँ। हालसम्म 9,000 रुपियाँ हामीले चन्दा सङ्कलन गरिसकेका छौँ। सम्पूर्ण देशवासीलाई यो विद्यालय परिवारले अनुरोध गरिरहेछन् कि यस विद्यालयको जग्गा खरिद स्तर उन्नति कार्यक्रममा आर्थिक सहयोग गरिदिनु हुन विद्यालय परिवार हार्दिक अनुरोध गर्दछ। यस विद्यालयको खाता पछाडि पोस्टरमा पनि उल्लेख गरिएका छन् र स्क्रिप्टमा पनि आउनेछन् र उक्त खातामा विद्यालय र विद्यालय परिवारलाई सम्पूर्ण समुदायले सहयोग अर्थ सहयोग गरिदिन हुनका लागि म व्यक्तिगत तर्फबाट र यो विद्यालय परिवारबाट हार्दिक अनुरोध गर्दछु। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष भक नारायण सदाको पनि गुनासो छ। उहाँका अनुसार विद्यालय जीर्ण छ, कक्षा कोठाको अभाव छ, बालबालिकाहरूको चाप बढी छ, तर पठन पाठन हुनमा समस्या समेत भइरहेको छ। चन्दा सङ्कलन सो हमरा सबके जगह छोट यऽ, जगह छोट कहैत आओर चन्दोके लिए झाड़ि लै आओर जे रूम लैट्रिन सब नहि छै, ओकरो सब घर चरकल छै, खेलो मैदान नहि छै, तैं ओतबे कहैत हमरा सबके सबसँ अजूरी करै छी, नमस्कार करै छी, सब सहयोग कए दिअ। छिन्मस्ता गाउँपालिका 5 वाडा सदस्य महेन्द्र सदाले भने
भिक्षाटन गरेर भए पनि हामीले मुसर बस्तीमा विद्यालय स्थापना गरेका छौँ। हाम्रा बालबालिकाको उज्जवल भविष्यका लागि विद्यालय स्थापना गरिएको हो। हामीले सक्दो मद्दत गरेर चन्दा सङ्कलन गरेर भए पनि विद्यालयलाई चलाउन तयार छौँ। बहुत चिज स्कुल बनेलिए, भिख दुख माँगि कऽ बनलिए सर। हमरा सबके भिख दुख माँगि कऽ पाँच काटि कऽ फल्लाँ कए कऽ स्कूल बनलिए जे हमरो धियापुता पढ़ि कऽ आगू जाए। तऽ एतनेमे नहि गुजारा जेतै सर, एतनेमे गुजारा नहि जेतै। तऽ हमरा सबके कहै छी चन्दो कलेक्शन कए कऽ जे कोनो जगह दुइ कट्ठा ली जे ओहिमे धियापुता पढ़ि लिख कऽ सोच आगू बढ़तै तऽ हमरो सबके नीक हैत। पञ्चे भेनसँ बहुत बार नहि छी जे चीज देखऽ पड़ै छै ओहिना से जनताके देख कऽ पढ़ि कऽ सुना देबै तब भेलै पञ्चो बनलै कि आ नहि तऽ किछो नहि भेलै ओहिना। ताहि दुआरे हमरा सबके बहुत मतलब हमरा जनता वोट देलकै, बहुत सोचि कऽ देलकै वोट जे एकर बाप पहिने पञ्च रहै एकरा वोट भए तऽ ई की कहि कऽ आगू मार जाइ छै। ताहि दुआरे हमरा सरकार सर हमरा पञ्च बनाएल गेलै। तऽ एहि पिछड़े बड़क अति बड़क हमरा सबके कखनो बया नहि कर देत। तऽ हमरा सबके कहैके मतलब पञ्च भए देलक तऽ हमहूँ सब कहै छियै जे एहि धियापुता केना पढ़ि लिख कऽ आगू जाए तऽ हमरोके नीक हैत। यस विद्यालयमे 124 दलित समुदायका बाल बालिका अध्ययनरत रहे पनि यहाँ कुनै पनि निकायले चासो देखाएको छैन। यस विद्यालयमा पार्टीका कार्यक्रमहरू त हुन्छ, त्यहाँ नेताहरू पनि आउँछन्, आश्वासन पनि दिन्छन्, तर भोटको बेलामा कार्यक्रम गरेर जान्छन् तर सहयोग गरेका छैनन्। सहयोग खै त, आश्वासन मात्र किन? के हामी भोटका लागि मात्रै हो त भनेर अभिभावकहरू प्रश्न गर्छन्। Press the bell icon on the YouTube app and never miss another update. Press the bell icon on the